यो हो च्यानल आरआर ब्युटिफुल फेथ, सबैको लागि नयाँ आशा। सबैलाई जय मसीह यसो ख्रिस्टको नाउँमा। नेक्स्ट दानियल लामा अनि मेरो भाइ हुनुहुन्छ किनारा लामा। हामी तपाईँहरूको माझमा आएको छौँ। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका कुराहरू अनि यो हाम्रो जीवनको यात्रा कार्यक्रम जबदेखि यो कार्यक्रम सुरु भयो हामी यो कार्यक्रमलाई निरन्तर फलो गरिरहेको छौँ अनि यसबाट हामीले धेरै आशिष पाएको छौँ। अस्ति पास्टर खाती अनि हिजो मात्रै पास्टर मोजेस मङ्गराती हामी उहाँहरूको लाइभ भिडियो हेऱ्यौँ, उहाँहरूको जीवनको गवाईहरू सुन्यौँ अनि हामीले धेरै आशिषहरू पाइरहेको छौँ। अनि आज हाम्रो आरआर ब्युटिफुल फेथ एडमिनज्यूले हामीलाई आज तपाईँहरूले यो समय लिनुहोस् है भन्दाखेरि हामी पनि एक्साइटेड भयौँ, उत्साहित भयौँ। म अनि मेरो वाइफ अनि हामी प्रार्थना गरिरहेको थियौँ। परमेश्वरलाई धन्यवाद होस्, यो समय प्रभुले हामीलाई दिनुभएको छ हाम्रो जीवनको यात्रामा। अब यो कार्यक्रमको नाम नै हाम्रो जीवनको यात्रा भएको कारणले गर्दाखेरि हामी दुईजनाको जीवनको यात्रा जबदेखि परमेश्वरले हामीलाई एक बनाउनु भयो त्यहाँदेखि उताको हाम्रो जीवनको यात्रा हामी तपाईँहरूको अगाडि राख्न चाहन्छौँ। अनि हामीले कसरी चाहिँ हामी भेट्यौँ अनि परमेश्वरले कसरी हाम्रो जीवनमा काम गर्नुभयो। आज 1 घन्टाको समयमा हामी तपाईँलाई परमेश्वरले गर्नुभएको आश्चर्य कर्महरू अनि हाम्रो जीवनमा परमेश्वरको विश्वास योग्यता, परमेश्वरले डोर्याउनु भएका कुराहरू, यी सबै कुराहरू हामी ल्याउन चाहन्छौँ तपाईँहरूको अगाडि। विशेष हाम्रो मसँग यहाँ मेरो वाइफ किनारा पनि छ अनि हामीले यसरी विवाह भएको हाम्रो अहिले 9 वर्ष भइरहेको छ। 2011मा हाम्रो विवाह भएको। त्योभन्दा अगाडि जब म जवान थिएँ, अहिले पनि जवानै छु तर त्यति बेला एकदमै बेसी जवान थिएँ। प्रार्थना गरिरहेको थिएँ त्यति बेला जब अब विवाह गर्नुपर्छ भनेर मैले प्रार्थना गरिरहेको थिएँ अनि परमेश्वरलाई सोधिरहेको थिएँ। त्यो समयमा अब मेरो भेट चाहिँ उसँग भयो, किनारासँग भयो। अनि कसरी यो भेट भयो भन्दाखेरि यो एकदमै अचम्म प्रकारले हाम्रो भेट भएको छ। हामी पहिल्यैदेखि चिनाजाना होइन, 2011मै भेट भएको, 2011मै भेट भएको, 2011मै बिहा भएको। अब भेट चाहिँ कसरी भयो भन्दाखेरि तपाईँहरू कतिजना हाँस्नु पनि हुन्छ होला। हाम्रो भेट चाहिँ फेसबुकमा भएको। अनि म परमेश्वरलाई सधैँ किन फेसबुकको लागि धन्यवाद दिन्छु भन्दाखेरि चाहिँ फेसबुकबाट मैले उसलाई भेटेको अनि फेसबुकमा भेटेर चाहिँ हाम्रो कुराहरू अगाडि चलेको। हामी त्यति फेसबुकमा भेट्नभन्दा अगाडि हामी चिन्दैनथ्यौँ। हुन त ऊ पनि कलेज पढ्दा, दार्जिलिङ गभर्मेन्ट कलेज पढ्दाखेरि म पनि त्यही कलेज पढेको तर म ऊभन्दा अलिक सिनियर थिएँ। तर त्यति हामी भेटघाट नभएको, हामी चिन्दैनथ्यौँ एक दुसरालाई। पछि कुरा गर्दा थाहा पायो है हामी एउटै कलेज पढेको भन्ने कुराहरू। ओके, फेसबुकमा जब भेट्यौँ हामी च्याट गर्न थाल्यो, फ्रेन्ड रिक्वेस्ट पठाएर। सायद उसले पठाएको होला मलाई फ्रेन्ड रिक्वेस्ट अनि मैले पठाएको भन्दैछ। अनि हामी भेट्यौँ अनि भेटेर फेसबुकमा भेटेर हाई हेलो, अनि ऊ पनि प्रभुको छोरी क्रिस्चियन भएकोले गर्दाखेरि यसो हाई हेलोमा कुराहरू चलिरहेको थियो। तब एक दिन मैले यसरी प्रार्थना मैले सोचिरहेको थिएँ अब विवाह गर्ने एज पनि भयो भनेर। अनि त्यति बेला म विवाह गर्ने समयमा आइपुगेको छ भन्ने सोचिरहेको थिएँ। अनि ठिक्कै उसँग भेट हुँदाखेरि मैले उसलाई प्रपोज गरेँ। फेसबुकमा नै प्रपोज गरेको, भेटेर प्रपोज गरेको होइन। फेसबुकमा नै आई लभ यु, म तिमीलाई माया गर्छु भनेर। अब त्यति बेला जवान हुन्छ, आँटिलो हुन्छ है जवानहरू। अनि मैले सिधै याद गरेर उसलाई म तिमीलाई माया गर्छु, आई लभ यु भनेर भनिदिएँ है। डर लागिरहेको थियो उसले रिजेक्ट गर्छ होला भनेर, कस्तो भइरहेको थियो। तर उसले सायद प्रार्थना गर्यो होला, अहिले उसले भन्छ तपाईँलाई है। अनि उसले सोध्थ्यो मलाई म के गर्छु भनेर। अनि अब म सेवाकाईमा नै आफ्नो जीवन दिएको थिएँ। त्यति बेला हामी सोल विनर्स ब्यान्डमा त्यति बेला हामी सेवाकाईहरू गरिरहेको थियौँ। अनि हिजो मात्रै हामीले पास्टर मोजेस मङ्गरातीको गवाई सुनिरहेको थियौँ। उहाँ मेरो पास्टर पनि हुनुहुन्छ अनि सोल विनर्सको साथी पनि हुनुहुन्छ। अब
त्यो सबैमा प्रपोज गर्दाखेरि मेरो कामधाम थिएन, म यसरी कुनै जागिर गर्ने मान्छे होइन। अनि मेरो जीवन चाहिँ मैले प्रभुलाई दिएको थिएँ, अनि सेवकाई नै गर्ने भन्ने विषयमा मैले यसरी नै म आफ्नो जीवन प्रभुलाई दिएको थिएँ। जबदेखि मैले प्रभुलाई पाएँ, मेरो हृदय मेरो मनले नै सेवकाई गर्नुपर्छ भन्ने लागिरहन्थ्यो, मलाई राम्रो लाग्थ्यो। जब प्रभुको दासहरू आएर वचन प्रचार गर्थ्यो, मलाई कस्तो लाग्थ्यो, अनि म पनि एक दिन यसरी प्रचार गर्छु भन्ने इच्छा जाग्थ्यो। अनि जबदेखि प्रार्थना गर्न सिकेँ, मैले प्रभुलाई भन्थेँ, प्रभु म पनि तपाईँको सेवा गर्छु नि भनेर। तर पनि अब जवानीमा बदमास भएकोले गर्दाखेरि बदमासी गर्दै त्यस्तो हुँदै एकपट्टि मेरो सेवाकाई गर्ने चाहना थियो, तर अर्कोपट्टि म धेरै बदमास पनि थिएँ, ढिड थिएँ। त्यसले गर्दाखेरि मेरो जीवनमा केही पनि ठिक हुन सकेको थिएन। अनि म सोल विनर्सलाई धन्यवाद दिन चाहन्छु। सोल विनर्ससँग मिलेर हामीले यसरी सेवाकाई सुरु गऱ्यौँ, मेरो जीवनको सेवाकाई सुरु भयो। अनि विभिन्न ठाउँमा हामी गइरहेको थियौँ। अनि त्यो समयमा किनारासँग भेट हुँदा मैले उसलाई प्रपोज गरेँ, म तिमीलाई माया गर्छु, आई वान्ट टु म तिमीलाई विवाह गर्न चाहन्छु भनेर सिधै भनिदिएँ। अनि यसो भन्दाखेरि उसले केही दिनपछि रिप्लाई गर्यो, ओके भेटौँ आउँछ भनेर, मैले भने भेट्नुपर्छ भनेर। अनि हामी त्यति बेसी पनि भेटेनौँ, प्रिय फेसबुकमा नै बातचित गर्दै जाँदाखेरि मलाई याद छ 2011मा हामी फर्स्ट टाइम दार्जिलिङमा भेट्यौँ। उसको काका, उसको मामाहरू दार्जिलिङमा छ, उसको आफन्तहरू, अनि म पनि दार्जिलिङमै, मेरो घर दार्जिलिङमा। अनि हामी फर्स्ट टाइम भेट्यौँ, लजाइरहेको थियो है दार्जिलिङ मोटर स्ट्यान्डमा। जब भेट्यौँ ऊ धेरै लजाइरहेको थियो। अनि अलिकति बातचितहरू भयो, मैले पनि आफ्नो भिजनहरू भनिदिएँ, म सेवाकाई गर्ने मान्छे, अनि ऊ अलिक पढेको पनि छ। अनि उसले तिमी मसँग बिहा म त तिमी त मभन्दा बेसी पढेको छौ, मसँग विवाह गर्छौ भनेर यस्तो मैले प्रश्नहरू गरेँ। अनि उसले पनि प्रार्थना गर्छौँ भने, अनि उसले पनि एक प्रकारले यस भनेको जस्तै भयो है। ओके, अन्त त्यस पछाडि सेकेन्ड टाइम खरसाङमा भेट्दा हामी बिहानै खरसाङ भएर बेलुका फर्किहाल्ने भनेर पनि ऊ चाहिँ सिटोङको हो। खासमा मैले भन्न बिर्सेछु। अब सिटोङ भन्ने ठाउँ चाहिँ मैले कहिले सुनेको थिइनँ। म दार्जिलिङमा, म चाहिँ सिटोङ चाहिँ सिक्किममा सोच्थेँ। इभन मैले उसलाई प्रपोज गर्दाखेरि मलाई त्यस्तो लाग्थ्यो सिटोङ चाहिँ सिक्किमतिर होला भनेर। मलाई थाहा थिएन सिटोङ चाहिँ कहाँ छ भनेर। अनि पछि थाहा भयो उसले भने सिटोङ चाहिँ खरसाङदेखि माथि, खरसाङ सब डिभिजनमा पर्छ। अनि खरसाङमा भेट्न आउँदाखेरि चाहिँ के भयो भन्दा उसको दाजुभाइहरू एकदमै जेन्टहरू छ, एकदमै अग्लोहरू छ। अनि उसको दाजुहरू अलिक ब्रुट पनि छ है, उसको दाजु अनि दाजुभाइहरू अग्लो एकदम मोटो मान्छेहरू। अनि उसले भन्थ्यो दाजुहरू डरलाग्दो छ है भनेर। अनि खरसाङमा एक दिन यसरी भेट्दाखेरि अब गाडी छुट्टिन लागेको थियो। अनि हामी भेटेर यसरी बजारमा हिँड्दै गर्दाखेरि ठिक्कै अगाडि उसको दाजुभाइहरू भेट्यो है। अन्त उसको दाजुभाइ भेट्दाखेरि अहिले सम्झना गुन्जन दादा, अनि उसको भाइ चिम्पू, फिरोज, उनीहरूलाई भेट्दाखेरि उनीहरू एकदमै डरलाग्दो मान्छेहरू देख्दै कस्तो है। अनि ऊ त भाग्यो, मलाई छोडेर ऊ भाग्यो, गयो उसको गाडीमा चढेर अब सिटोङ जानुको लागि। अनि म एक्लै भयो उनीहरूको दाजुसँग। तर अब त्यति बेला मैले आर्ट गरेँ। अनि उसको दाजुले मलाई सोध्यो, भाइ के छ विचार भनेर। खरसाङको व्हाइट अर्किडमा चिया खानुको लागि लग्यो। अनि म पनि गएँ, एक्लै थिएँ, उसको 3जना दाजुभाइहरू थियो। जो होगा देखा जाएगा भनेर क्या, जे हुन्छ। अनि प्रार्थना पनि गरेँ, भनौँ न प्रार्थना पनि गर्दै थिएँ। अनि व्हाइट अर्किडमा गएर चिया खाँदै गर्दा उसको दाजुले सोध्यो, भाइ के चाहिँ हो खासमा विचार के छ भन्दाखेरि त्यति बेला मैले अचानक मेरो मुखबाट निस्किहाल्यो, म तपाईँको बहिनीलाई बिहा गर्न चाहन्छु भनेर, तपाईँको बहिनीसँग विवाह गर्न चाहन्छु। तब उसको दाजु एकछिन सक भएर भन्यो, कहिले भन्दाखेरि मैले अर्कै महिना त नि, सायद त्यति बेला जुनतिरको कुरा हो यो, अर्कै महिना भन्दाखेरि दाजुले भन्नुभयो, उहाँको दाजु पनि अलिक फ्रेङ्क हुनुहुन्छ है एकदमै, अहिले त मेरो साथी जस्तो छ जेठो पनि। अनि उहाँले भन्नुभयो अर्को महिना त असम्भव छ, पानी पर्छ, नोभेम्बरतिर गर्नुपर्छ होला, अर्को महिना चाहिँ सौदानी गरिराखौँ भनेर। अनि त्यसरी चाहिँ प्रिय हो उसँग भेट भयो। अनि हाम्रो कुरा हामी बेसी भेटेनौँ प्रिय, हामी प्रार्थना गर्थ्यौँ, च्याट गर्थ्यौँ, अनि भिजनहरू बाँड्थ्यौँ। अनि उसले पनि एक दुईवटा कुराहरू भन्छ, उसले विवाह अगाडि कस्तो सोच्थ्यो के सोच्थ्यो। म उसलाई यो समय दिन चाहन्छु। म त हामी दुईजना मात्रै बात मारे जस्तो लागिरहेको छ क्यामेरामा। अनि के भन्नु, कसरी प्रार्थनाहरू गर्थ्यो। अनि मेरो चाहिँ म त बिहा गर्दिनँ भनेर सोचेको थिएँ पहिला है, बिहा गर्दिनँ भनेर सोचेको थिएँ। अन्त मेरो दाजुहरूले पनि म चाहिँ एउटा नानी पाल्छु भनेर जहिले पनि सोच्थेँ है। टाइममा म
सेवाहरू जाँदाखेरि चाहिँ जहिले पनि मलाई चाहिँ प्रभुको दासहरूसँग बिहा गर्नु मन पर्थ्यो, प्रभुको दासहरूसँग मन पर्थ्यो पुरा है। तर अब त्यस्तो कसरी भेट्नु, त्यस्तो प्रभुको दासहरूलाई त्यस्तो सोच्थेँ। जस्ट हामी त अब एटेन्ड गर्नु मात्रै जान्थेँ कन्फरेन्सहरू, अनि प्रभुको दासहरू देख्दा चाहिँ पुरा यस्तोहरूसँग बिहा हुनु पाए पनि हुन्थ्यो नि भनेर त्यस्तो भन्थेँ। अरूलाई पनि भनिबस्थेँ है, म बिहा गरेँ भने चाहिँ सेवाकाई गर्नेसँगै गर्छु भनेर भन्थेँ है। अनि हाम्रो सिटोङमा हो, म चाहिँ सिटोङमा प्रभु पाएको। अनि खास 7 वर्षदेखि कालिम्पोङ बसेर ठुलो भइसकेसम्म बिहा हुनुभन्दा अलिक अगाडि वर्षसम्म पनि म चाहिँ बाहिर बसेको हो। अनि यसो सिटोङमा चाहिँ छुट्टीमा टाइम जाँदाखेरि चाहिँ सेवाहरू जान्थेँ। अनि हाम्रो युथ लिडरहरू हुनुहुन्थ्यो, हाम्रो मेरो साथीहरू छ है, सबै प्रभुमा राम्रो हुनुहुन्थ्यो। अनि मलाई दोहोऱ्याउनुहुन्थ्यो है। अनि दोहोऱ्याउँदाखेरि चाहिँ हाम्रो युथ लिडर हुनुहुन्थ्यो मिका दाजुले चाहिँ मलाई जहिले पनि भन्नुहुन्थ्यो कि बहिनी के अरे तिमीले जीवनसाथीको लागि प्रार्थना गर्दैछौ, प्रार्थना गर्नुपर्छ है भन्नुहुन्थ्यो है। अनि त्यति बेला त म त भर्खर क्लास 10हरू पढ्दै गरेको, त्यस्तो सोचेकै थिइनँ बिहाहरू गर्छु भनेर। तर मिका दाजु हाम्रो दाजु हुनुहुन्थ्यो, उहाँले चाहिँ रिमाइन्ड गरिरहनुहुन्थ्यो भेट्दैपछि, बहिनी जीवनसाथीको लागि प्रार्थना गर्दैछौ भन्नुहुन्थ्यो है। अनि त्यसरी नै कतिवटा सेवामा जाँदा हामीले चाहिँ जीवनसाथीको लागि प्रार्थना गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो स्पिकर्सहरूले। अनि त्यति बेला मैले अन्त पछाडि त्यसरी अब प्लस 10 पास गरेर चाहिँ म 10 को छुट्टी हुन्छ नि, 2-3 महिना रिजल्ट आउट हुनुभन्दा अगाडि चाहिँ गएर सिटोङमै बसेको थिएँ छुट्टीमा। अन्त बस्दाखेरि चाहिँ हामी सेवाहरू पुरा जान्थ्यौँ, हाम्रो ग्रुपहरू पनि थियो है। त्यसरी सेवाहरू जाँदाखेरि चाहिँ अन्त पुरा मैले प्रभुलाई अझै गहिरो रूपमा चिन्दै गएँ है। म कालिम्पोङ पढ्दाखेरि चाहिँ मेरो म चाहिँ बडीहरूको बसेको, हस्टेलहरू पनि बसेको है। बडीहरूको बडीहरू चाहिँ बुद्धिस्टहरू हुन्थ्यो। अनि त्यसरी नै अब हस्टेलहरू बस्दाखेरि चाहिँ म रोमन क्याथोलिक चर्च गएको सानैदेखि। रोमन क्याथोलिक चर्च जाँदा कतिपल्ट मलाई सिस्टरहरूले पनि फोर्स गर्नुभएको है, बहिनी आइज त तँ यहाँ भन्दै बोलाउनुहुन्थ्यो रुमतिर है, तँ चाहिँ सिस्टर हुनु जानु ल, सिस्टर हुनु जानु भनेर भन्नुहुन्थ्यो मेरो सिस्टरहरूले है। अनि भन्दाखेरि मैले घरमा आएर दिदीहरूलाई भन्दा दिदीहरूले भन्नुहुन्थ्यो कि सिस्टर हुन्छ भने त पुरा काम गर्नुपर्छ, घाँसहरू काट्नुपर्छ पुरा भन्दा त म त तर्सेँ हो, पुरा काम गर्नु तर्सेँ। त्यतिकै मैले त्यो सिस्टर हुँदिनँ भने पुरा बारीहरू काम गर्नुपर्छ भनेर साह्रो लाग्यो हो। त्यहाँदेखि गरिनँ है। अन्त आरसी हुनुपर्छ भनेर कति भन्नुहुन्थ्यो, हुन्छु भन्दै यता मेरो फ्यामिलीले प्रभु पाइहाल्नु भयो है। हामी चाहिँ हिन्दू धर्मबाट आएको, यता प्रभु पाइहाल्नु हुँदाखेरि चाहिँ मैले आरसी हुन्छु भनेको थिएँ, तर मैले त्यस्तो शिक्षाहरू पाउनु सकिनँ। तर यता सिटोङमा म छुट्टीमा यसरी आएर बस्दा मैले सिटोङमा चाहिँ राम्रो सङ्गतिहरू पाउनु सकेँ, राम्रो शिक्षाहरू पाएँ है। हाम्रो पास्टर बाउहरूले राम्रो शिक्षाहरू दिनुहुन्थ्यो, सेवाहरूमा उयो गर्नुहुन्थ्यो, अन्त गर्नुहुन्थ्यो। त्यसरी नै उयसमा आउँदादेखि चाहिँ मैले क्लास 10 सकेपछि मिका दाजुले रिमाइन्ड गरिरहेको कारणले गर्दाखेरि चाहिँ मैले जीवनसाथीको लागि प्रार्थना गर्थेँ है। मेरो दाजुले पनि भन्थ्यो जीवनसाथीको लागि प्रार्थना गर्नुपर्छ अरे, प्रभुको दासहरूले भन्नुभएको भनेर है। त्यहाँदेखि एकपल्ट चाहिँ मेरो दाजुले भन्नुभयो कसरी प्रार्थना गर्दैछस् भने, तर मैले प्रार्थना चाहिँ पुरा गर्थेँ। त्यति बेला मैले त्यो याद भएकोदेखि चाहिँ पुरा प्रार्थना गर्दा म मान्छेहरूलाई सो अफ गर्दिनँ, देखाउँदिनँ, कसलाई पनि भनेकै थिइनँ प्रार्थनाहरू गर्दैछु त्यस्तो भनेर हो। अनि यसरी प्रार्थना गर्थेँ। अनि मैले चाहिँ अन्त त्यसरी अब प्रभु मलाई चाहिँ एउटा राम्रो दिनुहोस् प्रभुको दास होइन, त्यसो भन्दै अब सिम्पल प्रार्थना गर्थेँ। गर्दाखेरि चाहिँ मेरो दाजुले एकपल्ट भन्नुभयो प्रार्थनाहरू कसरी गर्दैछस् तैँले, एउटा मान्छेले बाइकको लागि प्रार्थना गर्छ, कति प्रार्थना गर्दा उसले प्रभुले बाइकै दिनु भएन अरे भरे, किन उसले चाहिँ कलर बाइकको भन्नु भुलिएको थियो अरे भनेर भन्नुभयो। अन्त ला त्यसरी भनेपछि त क्लियरली गर्नुपर्ने रहेछ भनेर मलाई थाहा भयो। त्यहाँदेखि चाहिँ मैले पुरा प्रार्थना गर्थेँ, प्रभु मेरो जीवनसाथी चाहिँ यस्तो होस् कि के अरे मलाई पुरा माया गरोस् है, मलाई पुरा माया गरोस्, तर मभन्दा बेसी चाहिँ तपाईँलाई माया गर्ने होस् यसो भन्थेँ है, यसो भन्थेँ। अन्त म त्यति बेला कहिले ग्रेजुएसनहरू गर्दै गरेको टाइममा होला, त्यस प्रार्थना पहिला अलिअलि गर्थेँ कि मेरो प्रार्थनाको सबै कुरा बढ्दै गयो। अनि ग्रेजुएसन दिएपछि प्रभु मलाई चाहिँ प्रभुको सेवाकाई गर्ने दिनुहोस् है, बेसी पढेको पनि पर्दैन, एचएससम्म पढेको भए हुन्छ त्यसो है, तर तपाईँको भए मान्ने मलाई चाहिँ बुझ्नु सकोस् भनेर त्यस्तो भन्थेँ। म चाहिँ अब अलिकति कामहरू नजान्ने त्यस्तो खालको थियो। अनि बिहा भएर गएपछि त ससुरालीमा पुरा कामहरू गर्नु त्यस्तो अब हामीलाई त्यो सानैदेखि पसेको होइन, ला म त काम गर्नु त्यस्तो जान्दिनँहरू, त्यस्तो सानैदेखि हस्टेलहरूमा चाहिँ कामहरू गर्नु जान्दिनँ त्यसो भन्थेँ। तर प्रभु यस्तो अन्डरस्ट्यान्डिङ पाओस् भनेर त्यसो भन्थेँ। साँच्चै प्रभुले मलाई अन्डरस्ट्यान्डिङै जुटाइदिनु भएको छ। मेरो हस्बेन्डले मिठो मिठो खानाहरू पकाएर मलाई खुवाउँछ।
अनि मेरो मम्मीले पनि मजाले पकाउनुहुन्छ, मैले गएर खाना पनि पकाउनु पर्दैन है। त्यसरी मैले प्रार्थना गरेको कारणले गर्दाखेरि चाहिँ मैले जसरी प्रार्थना गरेको थिएँ डिटेल्समा त्यसरी नै प्रभुले चाहिँ जुटाइदिनु भएको छ। मैले एकदमै कर स्पिकर त्यस्तो मन पर्थ्यो क्या, मलाई पास्टर नि आमाहरू भएर राम्रो हो, पास्टर नि आमाहरू भएर बस्नु, मिस होम्सहरू चलाउनु राम्रो लाग्थ्यो। तर मलाई त्यस्तो खालको चाहिँ होइन, मलाई चाहिँ एकदम फ्रिडम भएर कसैको अन्डरमा नआएर हुन्छ नि प्रभुको इच्छामा हिँड्ने त्यस्तो खालको चाहिँ मेरो इच्छा थियो। तर प्रभुले बुझ्नु हुँदो रहेछ क्या, हामीले चाहिँ कस्तो मेरो हृदयले चाहन्छ, कस्तोसँग चाहिँ म बस्नु सक्छु भनेर मलाई सबै कुरा याद भएको हुन्छ। अनि मलाई जस्तोसँग म बस्न सक्छु है, जस्तोमा म एडजस्ट हुनु सक्छु त्यस्तो नै प्रभुले जुटाइदिनु भएको छ। साँच्चै नै अब हामी जवान युथहरूले यदि हेर्नु हुँदैछ भने तपाईँहरूले त्यसरी प्रार्थना गर्नुहोस् है। प्रभु हामीलाई माया गर्ने त हुन्छ, तर संसारको माया त टाइमपिङको लागि हुन्छ, सेलाएर जान्छ। तर पहिला चाहिँ परमेश्वरलाई आफ्नो पुरै हृदयले प्रार्थना गर्ने है हुने, त्यहाँदेखि सेकेन्डमा चाहिँ मलाई के अरे हामीलाई माया गर्ने त्यसो भनेर प्रार्थना गर्थेँ। प्रभुले त्यस्तै जुटाइदिनु भएको छ। अच्छा, अनि हामीले जस्तो प्रार्थना गर्छौँ, म तपाईँलाई एन्करेज गर्न चाहन्छु जवानहरूलाई, आफ्नो जीवनसाथीको लागि प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस् प्रभु मलाई यस्तो तपाईँले जुटाइदिनुहोस् भनेर। परमेश्वरले तपाईँको हृदयको इच्छाहरू पुरा गर्नुहुन्छ। अब हाम्रो विवाह भयो, जुलाईमा सोधनी भयो, अनि नोभेम्बरमा 14 तारिक नोभेम्बरमा हाम्रो मगनी भएको, अनि 15 तारिक सिटोङ सिलोन चर्चमा हाम्रो विवाह भयो। अब विवाह भइसकेर चाहिँ हामी दार्जिलिङ गयौँ, अनि मेरो घर दार्जिलिङ हो। अब म तपाईँलाई परमेश्वरले गरेको शक्तिशाली कुराहरू विषय भन्न चाहन्छु। हाम्रो सोधनी भइसकेर म अलिक कन्फ्युजनमा थिएँ, ऊ पनि किन बिचमा अलिकति कन्फ्युजन आयो आफूलाई उसलाई पनि। अनि हामी भन्दै थियौँ प्रभु तपाईँको इच्छा छ कि भन्ने, मैले यसरी मेरो मनमा प्रश्न आइरहेको थियो। तब एकजना प्रभुको दास हुनुहुन्छ, उहाँले मलाई अगमबानी गर्नुभयो दुईजनालाई एक दिन, परमेश्वरको योजना चाहिँ तिमीहरूलाई जोडाउनुमा छ, परमेश्वरले तिमीहरू दुईजनालाई चुनेको छ, परमेश्वर तिमीहरू उहाँको कामको लागि, अनि तिमीहरूको विवाह हुनुपर्छ भनेर। अनि हामी दुईजना एकदमै खुसी भयो, आँखाबाट आँसु पनि झऱ्यो। अनि हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गरेर हाम्रो विवाह भयो। विवाह भइसकेपछि चाहिँ जब दार्जिलिङमा गयौँ, अनि मैले प्रार्थना गरेको थिएँ, न वाट प्रभु मेरो विवाह त भयो, अब मैले कसरी तपाईँको सेवाकाई गर्नुपर्छ, तपाईँले मलाई कहाँ लानु चाहनुहुन्छ भनेर। अनि यसरी दार्जिलिङपछि एक दिन हामी सिटोङमा एक हप्ताको लागि फास्टिङ बस्नको लागि, सिटोङ चाहिँ माथि तपाईँको यो खरसाङ सब डिभिजनको माथि मङ्पुको सेवा पर्छ, त्यहाँनिर शान्त ठाउँ छ, अनि त्यहाँ एकदमै असल ठाउँ छ फास्टिङ बस्न, मेडिटेट गर्न। अनि म त्यहाँ बसेर एक हप्ताको लागि फास्टिङ बसेँ। अनि एक हप्ताको लागि फास्टिङ बस्दाखेरि परमेश्वरले ठिक्कै 7 दिनको अन्तमा कन्फर्म गर्नुभयो, तिमीहरू खरसाङ जा भनेर। कसैले हामीलाई यसरी बोलायो, अनि हामी खरसाङ आइपुग्यौँ प्रिय। अनि 2011को लास्ट 2012मा हामी जब खरसाङ आयौँ, अनि 2012मा खरसाङ आइसकेर चाहिँ प्रिय परमेश्वरले अब हामी आयौँ। अनि मलाई अहिले पनि याद छ है, मैले एउटा झोला लिएर आएको थिएँ, एउटा सानो पल बेड, कराई देख्सी, ग्यास चुल्हा थिएन होला सायद, स्टभ थियो, अनि 2टा गिलास 2टा थाल लिएर आएको, हामी त्यति मात्रै लिएर आएको थियो खरसाङ। हामीसँग केही पनि थिएन, मैले प्रभुमा भरोसा गरेँ, प्रभु तपाईँ जहाँ जानु भन्नुहुन्छ म जान्छु भनेर। अनि हामी खरसाङ त्यसरी आइपुग्यौँ, अनि प्रार्थना गर्न लाग्यौँ। अनि यसरी खरसाङ आएर प्रार्थना गर्दाखेरि परमेश्वरले अचम्मको काम गर्नुभयो। परमेश्वरले खरसाङमा सेखाइना ग्लोरी मिनिस्ट्रीको जन्म भयो 2012मा प्रिय। अनि अहिले 2020सम्म यो सेवाकाईले काम गरिरहेको छ, सेखाइना ग्लोरी मिनिस्ट्रीको जन्म भयो। अनि त्यहाँदेखि हामी यसरी सेवाकाई गर्दै जाँदाखेरि खरसाङमा धेरै उताउ चढाउहरू हाम्रो जीवनमा आयो, धेरै खाँचोहरू। तर परमेश्वर विश्वासयोग्य प्रभु हुनुहुन्छ। इफ इट गाइड्स हि प्रोभाइड्स, एन्ड इफ इट इज गड्स विल इट इज गड्स बिल। विल प्रभुको हो भने बिल पनि प्रभुको हुन्छ प्रेम। हामी दुईजना एकदमै न हाम्रो कुनै काम, न केही, न मेरो काम छ, न हामी कुनै मिसनमा थियौँ, खालि प्रार्थना गर्थ्यौँ। अनि प्रभु जुटाइदिनुहोस् भनेर। अनि प्रभुले अचम्म काम गर्न थाल्नुभयो। एक समय मेरोमा पैसा थिएन, अनि मेरो श्रीमती प्रेग्नेन्ट थियो त्यति बेला, हाम्रो जोर्डन गर्भमै थियो। अनि श्रीमती प्रेग्नेन्ट थियो त्यति बेला, पैसा पनि थिएन मेरोमा। अनि हामी यसरी एक दिन बेलुका बसिरहँदाखेरि उसको साथीले फोन गरे उसलाई, उसको साथीले अब फोन गर्छ, प्रेग्नेन्ट हुँदा साथीहरूले फोन गर्छ। अनि उसले लाउड स्पिकरमा फोन सुन्दै थियो। अनि मैले यसरी उसको साथीसँगको बात सुनिरहेको थिएँ। उसको साथीले भन्दै थियो, तैँले जुस खाँदैछस्, तैँले मासु खाँदैछस्, फ्रुटहरू खाँदैछस् भनेर सोध्दै थियो। अब प्रिय त्यति बेला मसँग पैसा थिएन, अनि अब के गर्ने भनेर मेरो मनमा आइरहेको थियो। मलाई कस्तो लागिरहेको थियो उसको साथीको कुरा सुनेर। अनि मेरो गोजीमा त्यति बेला 2टा 50 रुपिस, 100 रुपियाँ मात्रै थियो।
100 रुपियाँ मात्रै थियो। अनि म त्यतिकै सुतेँ। सोच्दा प्रभुसँग बात मार्दै सुतेँ। भोलिपल्ट बिहानै उठेँ अनि फोन आयो। बिहानै फोन आएर एकजना दिदीले फोन गरेर भन्नुभयो, भाइ छिटो आइदिनुहोस् न, मेरो हस्बेन्डको लागि प्रार्थना गरिदिनुहोस्, अलिकति बिमारी हुनुहुन्छ भनेर। अनि त्यति बेला कता कताबाट फोन आउँथ्यो, राति कता बिहान राति फोन आउँथ्यो, जानु पर्थ्यो। अनि त्यो फोन आउँदाखेरि म बिहानै फोन आयो अनि हुन्छ म जान्छु, म आउँछु भनेर मैले मेरो श्रीमतीलाई भने तिमी बस्दै गर। फेरि त्यहाँबाट एउटा फोन आयो अनि त्यो फोन चाहिँ उहाँको आमाको आउनुभयो, सासूको, मेरो सासूको फोन आयो। अनि मेरो सासूले भन्नुभयो, हामी आउँदैछौँ, यसो मासु बनाइराख्नु है भनेर, चिकन पकाइराख्नु भनेर भन्नुभयो। अनि मसँग 100 रुपियाँ मात्रै छ, 2 र 50 रुपियाँ मात्रै छ त्यति बेला। अनि म के गर्ने भयो। अनि मैले उसलाई भने यो 50 रुपियाँको चाहिँ मासु ल्याएर दिन्छु, यो 50 रुपियाँ चाहिँ म राख्छु, यताउति जानुपर्छ मैले भनेर। अनि मलाई कस्तो मनमा लागिरहेको थियो, तर म प्रार्थना गरिरहेको थिएँ। मलाई थाहा थियो हाम्रो परमेश्वर महान हुनुहुन्छ भनेर। अनि म गएँ, मासु ल्याएर राखेर उसले पकाउनु बस्यो, म गएँ। अनि म त्यो दाजुको लागि प्रार्थना गरेँ। अचम्म उसले फोन गरेँ है, मलाई त्यहाँ प्रार्थना गर्नुको लागि बोलायो। मेरो प्लानिङ थिएन त्यहाँ जाने, तर पनि बोलायो। अनि मैले प्रार्थना गरिदिएँ। अनि प्रार्थना गर्दा चाहिँ त्यहाँ अचम्म काम भयो, त्यो प्रभुको उपस्थिति एकदमै बेसी मात्रामा आयो। अनि त्यो दाजु इन्स्ट्यान्टली त्यति बेला प्रभुले त्यो दाजुको जीवनमा काम गर्नुभयो। जुन कुरोले दाजुले सताइरहेको थियो त्यो कुरा हटेर गयो। अनि अचम्मको काम एकैछिनमा त्यहाँनिर आश्चर्य कर्म भयो है। यसले मलाई पनि पुरा हर्षित ल्यायो। अनि म पनि एकदमै रिफ्रेस भएँ। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ। अनि त्यो दाजु यति खुसी भयो, ऊ अचानक यसरी फ्रेस हुँदाखेरि यति खुसी भयो, उसले मलाई एक बोल वाइवाई गरिदियो। अनि अब त्यो बेला त मलाई भोक लागिरहेको थियो, मैले खाइदिएँ। अनि खाएर त्यहाँबाट म हुन्छ जैपछि भनेर म निस्केँ, गेटबाट निस्केँ। अनि पर आउँदै थिएँ, एक्लै आउँदै थिएँ। अनि मलाई उसलाई सोच्दै पो आउँदै थिएँ। तब त्यो दाजु पछाडिबाट कुद्दै आउँदो रहेछ। मैले यसो हेरेको थिएँ, दाजु भाइ भन्दै कुद्दै आउँदो रहेछ। अनि मैले के भयो होला भनेर फेरि के पो भयो कि भनेर यसो फर्केको मात्रै थियो। त्यो दाजुले मेरो गोजीमा हात छट्टी हालेर फेरि ब्याग फर्केर कुदिहाल्नु भयो। मेरो गोजीमा हात हाल्नु भयो अनि ऊ ब्याग फर्किहाल्यो। अनि मैले ला के गर्यो भनेर मलाई कुनै कस्तो भयो गोजीमा हात हालेकोले गर्दाखेरि। अनि फर्किहाल्यो। म एकछिन अकमक्क परिरहेको थिएँ। अनि म त्यतिकै हिँडेँ। अनि माथि आएर के हाल्यो होला भनेर यसो हेर्दाखेरि त कागज भेटाएँ। अनि त्योभित्र लिफा रहेछ एउटा। अनि त्योभित्र हेर्दाखेरि त सायद 3500 जस्तो त्योभित्र रहेछ। अनि म सक भएँ, म छक्कै परेँ। अनि मैले परमेश्वरलाई यति धन्यवाद दिएँ, किनभने मैले प्रभुलाई यसरी भने म कसैलाई माग्न सक्दिनँ। यसरी हामी परमेश्वरका लोकहरू माग्नु पर्दैन, कसैको हात पेलाउनु मेरो यस्तो छ भनेर। अनि अचम्म प्रकारले प्रभुले काम गर्नुभयो। अनि म घर जाँदाखेरि यो वाट मैले के गरेँ, जुस मासु फ्रुट यसरी बोकेर घर लगेको छु प्रिय उसको लागि। अनि जब मैले उसको अगाडि त सबै कुरो राखिदिएँ, ऊ छक्कै पऱ्यो। अनि उसले भने के भयो भन्दाखेरि मैले भने प्रभुले मिराकल गर्नुभयो हाम्रो जीवनमा, प्रभुले यसरी जुटाउनु भयो। तब उसको आँखाबाट आँसु झरिरहेको थियो, ऊ छक्कै परिरहेको थियो। यसरी हाम्रो जीवनमा प्रभुले शक्तिशाली कुराहरू गर्नुभयो प्रिय। जब हामी दुईजनाको जीवनको यात्रामा प्रिय हामी भाडामा रेन्टमा त्यहाँनिर खरसाङमा बस्दाखेरि अब महिना मोड्दाखेरि अब रेन्ट दिने पैसा छैन, हाम्रो पैसा हुँदैन। त्यो टोटली प्रभुमा विश्वास गरेर न कुनै सपोर्ट छ, न कुनै मिसनमा हामी जोइन गरेको छौँ, हामी स्वतन्त्र भएर काम गरिरहेको थियौँ। तब प्रभुले अचम्म काम गरेको थियो। एकचोटि उसले भने मलाई अब रेन्ट दिने पैसा छैन, रेन्ट दिनुपर्छ भनेर। अनि म प्रभुलाई भने प्रभु मलाई रेन्ट चाहिन्छ। म जहिले प्रभुलाई भन्छु अहिले पनि प्रभु रेन्ट चाहिन्छ भनेर। अनि म बजार गएर प्रार्थनाहरू गर्दा कतिवटा कामहरू थियो। अनि फर्किँदै गर्दाखेरि एउटा साथी भेट्यो। त्यो साथी चाहिँ म चिन्छु, अलिकति ऊ चाहिँ त्यति टाइट छ ऊ चाहिँ। अनि त्यो साथी कुद्दै आएर मलाई भन्नुभयो, ब्रदर भाइ साथी एकछिन पर्खिनुहोस् भनेर मलाई भन्नुभयो। अनि म पऱ्यो हजुर मैले भने के भयो भनेर। अनि त्यो साथीले मलाई भन्नुभयो, मलाई कुनै किन प्रभुले आज यस्तो गरेँ कि तपाईँको पो रेन्ट तिर्नु भन्दैछ, यो लिनुहोस् तपाईँको रेन्ट भनेर। अनि म छक्कै परिरहेको थिएँ। यस्तो कुराहरूले चाहिँ हाम्रो जीवन भरिन लाग्यो। अब यसले चाहिँ उसको र मेरो विश्वासलाई बढाइदियो। अनि हामीलाई आँट आयो प्रभुको लागि हामी ठुलो कुराहरू गर्न सक्छौँ भनेर प्रिय। म म्यारिड कपलहरूलाई यो कुरा भन्न चाहन्छु प्रिय। अनि म्यारिड कपल मात्रै होइन, प्रभुको काम गर्ने छोराछोरीहरूलाई हाम्रो आशा भरोसा चाहिँ संसारको कुरोहरूमाथि होइन, तपाईँ अनि मेरो आशा भरोसा चाहिँ परमप्रभुमाथि राख्न जरुरी छ प्रिय। प्रभुले अचम्मको कामहरू गर्नुहुन्छ। अनि अब यसरी अचम्मको काम हुँदै गर्दाखेरि त्यति बेला हाम्रो घरमा राति बेला होइन, अब कोही बेला राति 12 बजी बोलाउँथ्यो, भाइ आइदिनुहोस् न। एकचोटि त राति 12 बजी फोन आयो, म निदाउनु आँटेको थिएँ। अनि एकजना केटी बोल्यो, छिटो के अरे म्याक्स छिटो आउन भनेर। केटी राति 12 बजी एकजना केटीले म्याक्स छिटो आउन भन्दा म त तर्सेँ पनि है। मैले उसलाई फोन फ्याँकिदिएँ, उसलाई दिएँ फोन है। तिमी बोल को केटीले मलाई बोलाउँदैछ, त्यो पनि रातिको 12 बजी।
तब उसले फोन उठाउँदाखेरि चाहिँ त्यो दिदीले चाहिँ म्याक्स भाइलाई पठाइदिनुहोस् न भनेको रहेछ। उसको छोरीलाई चाहिँ भूत लागेको रहेछ, पोजेस भइरहेको रहेछ। अनि यस्तो कुराहरू राति 12-1 बजी त्यहाँबाट उसले भने जाउँ न जाउँ भने मैले भने म भोलि जान्छु नि। तब ऊ चाहिँ प्रायः कस्तो छ भन्दाखेरि उसले मलाई सेवाकाईमा एकदमै प्रार्थना गर, बाइबल पढ, जाऊ भनेर भन्नुहुन्छ है। अप्ठ्यारो अवस्थामा जाऊ गर भन्नुहुन्छ। अनि म राति 12 बजी गएँ, 12:30 बजीतिर गएँ। अनि हामीले प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गर्दाखेरि तब प्रभुका आत्माले देखाउनु भयो त्यो केटीले चाहिँ भर्खर 12 क्लास पास गरेको, आफै दुष्ट आत्माहरू बुलाएको रहेछ भन्ने कुरा प्रभुले देखाउनु भयो। अनि मैले उसको घरमा भनिदिएँ यो बहिनीले आफै दुष्ट आत्मा बुलाएको, उसलाई सोध्नुहोस्, अलिकति फ्रेस भएर सोध्नुपर्छ भनेर। अनि जब अलिअलि फ्रेस हुँदैछ मैले सोधेँ तिमी नराटी बन, तिमीले भूत आत्मा बुलाएको भन्दा पुरा रुयो। अनि उसले भनिरहेको थियो हजुर मैले मेरो साथीसँग मिलेर क्यान्डलहरू बालेर आफै बुलाएको। तब प्रभुले उसको जीवनमा छुटकारा ल्याउनु भयो। यस्तो प्रकारले थुप्रै कामहरू हुन लाग्यो। अनि त्यस पछाडि मेरो श्रीमतीले भन्नुहुँदैछ यो कुरा एकदमै हाम्रो लागि मिठो कुरो छ। हाम्रो थुप्रै जवानहरू हामीसँग भेट्न लाग्यो, मिल्न लाग्यो। थुप्रै भाइ बहिनीहरू अब सबै घरमा आएर हाम्रो घरमा आएर बस्नुहुन्थ्यो। अनि एकदमै रमाइलो हुन्थ्यो, हामीसँगै बस्थ्यो। थुप्रै भाइ बहिनीहरू, कोही भूत लागेको, कोही ड्रग्स खाने, कोही एडिक्सनमा परेको, कोही एकदमै मत्थु रक्सी खाने, अनि कोही एकदमै नराम्रो बानीमा एकदमै घिनलाग्दो कुराहरू, अब त्यस्तो कुराहरू। अनि हामीले उनीहरूलाई घरमा राख्यौँ। अनि उनीहरूको लागि हामी प्रार्थना गर्न लाग्यौँ। अनि परमेश्वरले अचम्म कुरा गर्न लाग्यो। एडिक्सनमा परेकाहरू कतिजना आज हामी सम्झन्छौँ। कर्सियङमा, नेपालमा, दार्जिलिङमा, सिलगढीमा कति एडिक्सनमा लागेकाहरूले उनीहरूले छुटकारा पाए। परमेश्वरले अचम्मको काम गर्नुभयो। अनि मेरो श्रीमतीले अलिकति भन्नुहुन्छ उसको अनुभवहरू। छोटकरीमा नानीहरूसँग हामी यसरी सेवाकाई गर्दाखेरि उसको आफ्नो अनुभवहरू छ। अनि त्यो कुराहरू अलिकति भन्नुहुन्छ। हाम्रो भाइ बहिनीहरूसँग अहिले अनलाइन हेरिरहेको छ है, हाम्रो भाइ बहिनीहरू छ। साँच्चै प्रभुले चाहिँ हामीलाई, हाम्रोमा पैसा रुपियाँ हुँदैन थियो, अनि हाम्रोमा कसै सपोर्ट पनि थिएन। हाम्रोमा भाइ बहिनी, हामीलाई माया गर्ने भाइ बहिनीहरू थियो है। हामी कुरा पनि गर्छौँ बहिनीहरूसँग भेट्दैपछि, बहिनीहरूले भाइले पाउँछु हामीले त कस्तो मिठो मिठो खान्थ्यौँ है। हाम्रो त के अरे पैसाहरू पनि हुँदैन थियो, आउने बाटो हुँदैन थियो र पनि कसरी हामीले यस्तो मिठो मिठो खान्छौँ भनेर बहिनी भाइले अहिले पनि कुरा गर्नुहुन्छ। अनि गर्नुहुन्छ है। त्यो बहिनीको आमाहरूले पनि, हाम्रो दिदी प्यारेन्ट्सहरूले, ममता दिदीले सबै पढ्नुहुन्थ्यो क्या। तिमीहरूले यस्तो केटाकेटीहरू राख्छ, कसरी खान्छ, के गर्छ भनेर बिचराहरू टाइममा सब्जीहरू यस्तोहरू पठाइदिइरहनु हुन्थ्यो। सबै पढ्नुहुन्थ्यो। तर हाम्रो जीवन देखेर हाम्रो नानीहरूमा प्रभुले प्रशस्तता दिनुभएको है। हामीलाई सबै कुरामा, खानुमा मात्रै होइन, सबै कुरामा उहाँले हामीलाई प्रशस्तता दिनुभएको कारणले गर्दाखेरि चाहिँ दिदी पनि अझै प्रभुमा गइदिँदै जानुभयो। भन्नुहुन्छ क्या तिमीहरूलाई देखेर चाहिँ साँच्चै नै प्रभु चाहिँ, उहाँ चाहिँ विश्वास हल्का गर्नुहुँदै थियो है। तर त्यो हाम्रो जीवन देखेर अनि हाम्रो नानीहरूसँग बसेर यसो देख्दाखेरि चाहिँ दिदीले साँच्चै नै प्रभु चाहिँ साँच्चै रहेछ भन्ने यस्तो कुराहरू गर्नुहुन्थ्यो। अहिले पनि गर्नुहुन्छ। अनि यसरी नै परमेश्वरको महिमा हामीले देख्न लाग्यौँ। त्यो नानीहरू बस्नुहुन्थ्यो अनि परमेश्वरले अचम्म प्रकारले जुटाउनुहुन्थ्यो। अब अहिले रासिन चाहिएको छ, कहीँबाट रासिन आउनुहुन्थ्यो। अहिले हामीलाई मासु खानु मन लागेको छ, कहीँबाट परमेश्वरले मासु जुटाइदिनुहुन्थ्यो। अनि यो चाहिँ हाम्रो जीवनभरि अहिलेसम्म, आजसम्म परमेश्वरले यति बिघ्न आश्चर्य कर्महरू हाम्रो जीवनमा गर्नुभएको छ। हामीले एउटा कुरा सिकेको छौँ एज अ कपल, म अनि मेरो श्रीमतीले परमेश्वरमा टोटली भरोसा गर्न। अब हामी कतिजनाले मलाई यसरी भन्यो, त्यो सेवाकाई गर्दै जाँदाखेरि अब धेरै आउँछ नि के कुराहरू। कुनै पनि सेवकको जीवनको एउटा गवाही हुन्छ, उसलाई नकारात्मक कुराहरू पनि आउँछ, भनाइहरू आउँछ, आरोपहरू आउँछ, इल्जामहरू आउँछ। एक समय कर्सियङमा यस्तो भयो, मेरो जीवनमा ठुलो आरोप आयो है, मैले नगरेको कुरा र आरोप आयो। अब म आफूलाई उयो गरेको होइन, एक्सप्लेन गरेको होइन। तर त्यस्तो आरोप आउँदाखेरि हामी दुईजना मात्रै थियौँ अनि रोयौँ पुरा। तब कतिजना यस्तो विश्वासीहरू हाम्रोमा आएर हामी तपाईँकोमा आउँछौँ भन्ने कुराहरू। तर प्रिय परमेश्वरले मलाई एउटा कुरा चाहिँ क्लियर गर्नुभएको थियो। मेरो कलिङ चाहिँ पास्टर कलिङ होइन, म चर्च बनाएर बस्ने होइन। जुन कलिङ प्रभुले मलाई दिनुभयो त्यही कलिङ अनुसार विश्वासयोग्य भएर अगाडि बढ भनेर प्रभुले भन्नुभयो। अनि त्यसरी नै अगाडि बढ्नुमा प्रभुले सहायता गर्नु। अनि त्यो विश्वासीहरूलाई मैले भने उठियो चर्च, आफ्नो चर्च जानुहोस्, आफ्नो पास्टरलाई माया गर्नुहोस्,
किनभने म जुन चर्चबाट सेवाकाई गरेर आएको अनि ऊ पनि जुन चर्चबाट यसरी आएको, हामीलाई हाम्रो चर्चमा मलाई मेरो पास्टर डेभिड बग्राती तपाईँले चिन्नुहुन्छ, उहाँले जहिले पनि यसरी सिकाउनु भएको छ। अगुवाको अधीनमा बसेर काम गर्ने कुराहरू उहाँले सिकाउनुहुन्थ्यो। उहाँले यो चर्च भत्काउने कुराहरूमा विश्वास गर्नुहुँदैन थियो अनि यो कुरा चाहिँ मभित्र एकदमै गाडेर बस्यो। अनि यसरी हामी आरोपहरू आउँदाखेरि पनि एक समय म पुरा निराश भएको थिएँ इल्जामहरू आउँदा। अनि म निराश भएर म प्रभुको अगाडि बसेर भने गालीहरू खाँदाखेरि, अब प्रभु काम गर्दै गर्दा गाली खाँदाखेरि एकचोटि त के भयो भन्नुहोस् न, हामीलाई याद छ एकजना भाइ 2-3जना भाइ बहिनीहरू यति बिघ्न प्रभुको आत्माले काम गर्न लागे, उनीहरूले फोन हेर्न छोडिदिएछ अनि उनीहरूले टिभी हेर्थ्यो, त्यो पनि हेर्न छोडिदिएछ। तर उनीहरूसँग फास्टिङ बस्दै प्रार्थना गर्नु थालेछ। अनि यसरी उनीहरू फास्टिङ बस्दै प्रार्थना गर्नु थाल्दाखेरि कतिजना 1-2जना प्यारेन्ट्सहरूले चाहिँ आएर भन्नुभयो, म्याक्स भाइ, त्यति बेला मलाई भने म अचम्म भएँ। उसलाई पनि भनेको, म्याक्स भाइ मेरो छोरालाई के भयो, टिभी पनि हेर्नु छोड्यो, मोबाइल पनि बेसी खेलाउँदैन, खालि प्रार्थना मात्रै गर्छ त, फास्टिङ मात्रै बस्छ, तपाईँ यो त डरलाग्दो भयो, फेरि टिभी हेर्ने बनाइदिनुहोस् भनेर। त्यति बेला म छक्कै परेँ है। अनि प्रार्थना गरिदिउँ क्या हो जस्तो पनि लाग्यो, फेरि जस्तो त्यस्तो हुन्छ भनेर। तर हामीले त्यस्तो गरेनौँ है। हामी धेरै यस्तो अफसोसहरू हुँदा दुःखी हुन्थ्यौँ। अनि एक दिन म यसरी बसिरहँदाखेरि ऊ र म हामी दुःखी भएर बस्दा एउटा आवाज आयो स्वर्गबाट। यो चाहिँ मेरो कानले सुनेको आवाज, इमेजिन गरेको होइन, क्लियरली मैले प्रभुको भोइस सुने। अनि प्रभुका त्यो कुराले मलाई यति सामर्थ्य दियो प्रिय। अनि यो कुरा आज पनि म सबलाई भन्छु, त्यो मैले एउटा सानो आवाज सुने। त्यो आवाज चाहिँ के भन्दाखेरि परमेश्वरको सेवा गर्नेहरूलाई, यसरी नै मलाई भन्यो, परमेश्वरको सेवा गर्नेहरूलाई संसारमा गाली, हामी संसारमा गाली खान्छौँ प्रिय। अनि मलाई त्यो आवाजले भन्यो संसारमा गाली स्वर्गीयमा ताली भन्दाखेरि म त चस्सङ्गै भएँ, यति उदास थिएँ र म। अनि त्यो आवाजले मलाई भन्दा संसारमा गाली स्वर्गीयमा ताली भन्दाखेरि म यति उत्साहित भएँ। त्यति बेला मैले सुने स्वर्गीयमा ताली बजिरहेको, अनि म यति उत्साहित भएँ। मेरो परमेश्वरलाई मैले कति हृदय धन्यवाद दिएँ। अनि त्यहाँदेखि प्रभुले एउटा कुरा सिकाउनु भयो। त्यो चाहिँ के भन्दा हामीले सिक्नुपर्ने कुरा, प्रिय हामी सेवाकाई गर्ने मान्छे हो, प्रभुलाई हामी सेवाकाई गर्छौँ। एज अ कपल हामी प्रभुलाई हेरेर सेवाकाई गर्छौँ। एन्ड वाट आई बिलिभ इज वी डोन्ट निड टु एक्सप्लेन आवर सेल्फ। हामीले कहिले पनि प्रभु काम गर्नेले आफूलाई एक्सप्लेन गर्नु हुँदैन। जस्ट बी क्वाइट, चुपचाप बस्न ठिक छ। आरोप लागोस्, मान्छेले ठिकै छ, मान्छेले विश्वास गरेर नराम्रै भन्नु, तर वी मस्ट बी क्वाइट। हामी चुपचाप बस्नुपर्छ, रिटालिएट गर्नु हुँदैन। अनि मैले त्यो रिटालिएटहरू गरिनँ, केही पनि ओके इट्स ओके, जे हुन्छ प्रभुको हातमा छोडिदेऊ, के प्रभुले नै चुन्नु भएको, प्रभुकै तरिका हो, आफ्नो तरिका हुन्छ भनेर। अनि मलाई युसुफको कुराबाट प्रभुले यो कुरा सिकाउनु भयो। युसुफलाई यत्रो ठुलो आरोप लाग्दाखेरि पनि युसुफले कहिले पनि रिटालिएट गरेन। उसलाई त्यो रेपको आरोप लाग्दाखेरि ऊ चुपचाप बस्यो, जेल गयो तर चुपचाप बस्यो। अनि एक दिन परमेश्वरले युसुफलाई ठुलो ओदामा राख्नुभयो अनि ठुलो काम युसुफको जीवनबाट गर्नुभयो। यो कुराहरू प्रभुले सिकाउनु भयो। अनि हामी यही कुरा सबैलाई सिकाउँछौँ, वी डोन्ट निड टु एक्सप्लेन आवर सेल्फ। हामी आफूलाई प्रमाण गर्ने होइन। परमेश्वरको राज्यमा देयर इज नो ग्ल्यामर, प्रमाण गर्ने कुरा पनि हुँदैन। एउटा कुरा हामी दुईजनाले सिकेको कुरा म भन्न चाहन्छु, जिजस क्राइस्ट इज द सेन्टर अफ एभ्रिथिङ। येशू ख्रिस्ट नै सबै कुरोको केन्द्रबिन्दु हुनुहुन्छ। उहाँ बढ्नुपर्छ, हामी घट्नुपर्छ। सेवाकाई नै त्यो प्रिय। अनि यसरी हामी सेवाकाई गर्दा भाइ बहिनीहरू छुटकारा पाउँदै जान लाग्यो। कतिजना भाइ बहिनीहरू, भूत लागेको भाइ बहिनीहरू त्यो छुटकारा पाए, ड्रग एडिक्सनमा परेकाहरू पनि छुटकारा पाए। अनि हामीलाई यति उत्साहित हुन थाल्यो, यति उत्साहित हुन थाल्यो। अनि ठाउँ ठाउँमा यसरी काम हुँदै जाँदाखेरि तब 2012देखि यो सेखाइना ग्लोरी मिनिस्ट्री सुरु भयो। अनि हाम्रो हिमालय दर्पणको रिपोर्टर भाइ हनोक हुनुहुन्छ, हनोक थापा, प्रायःले चिन्नुहुन्छ। उहाँ चाहिँ ठिक्कै 2012मा भाइसँग भेट भयो। भाइ पनि मैले पनि कुछ गर्नुपर्छ भन्ने उसको मनमा आइरहेको बेलामा ठिकै हाम्रो भेट भयो। अनि भेट हुँदाखेरि तब हामीले सेखाइना ग्लोरी मिनिस्ट्रीको जन्म भयो। अनि म भन्न सक्छु भाइ हनोक, हाम्रो गुन्जन दादा, रिचर्ड ब्रदर, रिचर्ड मोर, यहाँहरू चाहिँ सेखाइना ग्लोरी मिनिस्ट्रीको फाउन्डिङ मेम्बर्सहरू हामी फर्म गर्दाखेरि। अनि त्यति बेला हामीसँग थुप्रै भाइ बहिनीहरू थियो। आज कोही विवाह गर्यो, कोही काम गरिरहेको छ, कोही देश विदेशमा छ, कोही सेवाकाई गरिरहेको छ। अनि आउँदै बनिँदै उनीहरू जान लागे। अनि यसरी खरसाङमा हाम्रो रिभाइभल सेन्टर पनि सुरु भयो, जहाँनिर प्रभुले अचम्मको कामहरू गर्न लाग्यो। कतिजना भूतात्मा लागेकाले छुटकारा पाए, कतिजना रोगीहरू निको पार्नुभयो परमेश्वरले। त्यस पछाडि यसरी काम गर्दै जाँदा प्रभुले मलाई एउटा कुरा देखाउनु भयो।
र मेरो जीवनमा त्यस पछाडि हामीलाई प्रभुले एउटा कुरा के सिकाउनु भयो भन्दाखेरि चाहिँ अब तिमीहरूलाई अब अर्को ठाउँमा लान्छु भन्ने कुरा यसरी एकजना बहिनीको जीवनबाट प्रभु हामीसँग बोल्नुभयो। खरसाङमा पास्टर प्रेमिला भन्ने उहाँलाई प्रभुले दर्शन दिनुभयो। केही समयको लागि म्याक्सलाई मैले खरसाङमा राखेको, अब अर्कै ठाउँ लान्छु भन्ने बहिनी पास्टर प्रेमिलालाई खरसाङको उहाँलाई प्रभुले दर्शन दिनुभयो। उहाँले मलाई भन्नुभयो अनि हामी प्रार्थना गरिरहेको थियौँ। अनि देवी आन्टी हुनुहुन्छ खरसाङमा, उहाँ प्रभुको सेवाकाई गर्ने हुनुहुन्छ, उहाँले पनि भन्नुभयो अब तिमीलाई परमेश्वरले अर्को ठाउँ लान लागिरहेको छ भनेर। अनि हामी प्रार्थना गरिरहेको थियौँ, प्रभु तपाईँले जहाँ लानुहुन्छ त्यो बादल जस्तो थियो, बादल जहाँ ओढिन्थ्यो त्यहीँ ओढिने, जहाँ जान्छ त्यहीँ जाने। अनि अब यो सेखाइना ग्लोरी मिनिस्ट्री स्टार्ट भएपछि चाहिँ दुईजनाको लागि ठुलो च्यालेन्ज भयो हाम्रो लागि। अब विश्वासमा अगाडि बढ्ने भन्दा अब मेरोमा पैसा रुपियाँ हुँदैन थियो, प्रभुले जति जुटाइदिनुहुन्थ्यो हामीले कहिले विश्वास गरेनौँ। सेभिङ गर्ने, ब्याङ्क ब्यालेन्स त्यस्तो कुरोहरू अहिले पनि हामी त्यस्तोमा विश्वास गर्दैनौँ है। वी डोन्ट बिलिभ इन सेभिङ। हुन त कतिले भन्छ गर्नुपर्छ है भनेर, र पनि अब सायद म पनि त्यस्तै भएकोले गर्दा ऊ पनि त्यस्तै भएकोले गर्दाखेरि हामी यस्तो कुरोहरूमा विश्वास गर्दैनौँ। अनि प्रभुले चाहिँ दिन्छ हामी त्यसमा डे टु डे प्रभुमा विश्वास गरेर अगाडि बढ्ने कुराहरू। एक समय उसको बर्थडे आउन लागिरहेको थियो अनि केही गर्नुपर्छ भनेर मैले सोचिरहेको थिएँ। त्यसै ग्यास सिलिन्डरै सक्यो। अनि ग्यास सिलिन्डर सक्दाखेरि अब 8 दिनपछि ग्यास सिलिन्डर आउने, 8 दिन अगाडि नै ग्यास सिलिन्डर सक्यो। अब मलाई यति मैले प्रभुलाई भने प्रभु मसँग स्टोभ पनि छैन, केरोसिन पनि छैन, के पनि छैन, के खानु 8 दिन चाहिँ प्रभु भनेर तब ऊ पनि थियो है। अनि तब प्रभुको आत्माले मलाई बित्थु कुनै के भयो मलाई होइन, मलाई रिस पनि उठ्यो। प्रभु ग्यासै सक्यो मेरो, म के खानु? अब ब्ल्याकमा किन्ने पैसा पनि छैन। अनि त्यति बेला ब्ल्याकमा एकदमै महँगो हुन्थ्यो होइन, अहिले पनि त्यस्तै हुन्छ। अनि अब 8 दिनपछि मात्रै मसँग अलिकति पैसा हुने, अनि 8 दिनपछि ग्यास आउने, ग्यासको पैसा पनि अलिकति हुने। अब के गर्ने भन्दाखेरि मलाई रिस उठ्यो। अनि मैले त्यो सिलिन्डर अलिकति त मलाई कसैले सिकाएको त्यसो हल्लाउनुपर्छ, हल्लाउँदाखेरि त एकछिन जल्यो, त्यहाँबाट खिच्यो है। अब ऊ पनि हेरिरहेको थियो के गर्ने। त मलाई यति रिस उठ्यो मैले सिलिन्डर खोलेर चाहिँ भुइँमा राखेर लात लगाइदिएँ सिलिन्डरलाई। त्यहाँ मैले सिलिन्डरलाई 1 किक, मलाई खुट्टा दुख्नु चाहिँ एक किक दिँदाखेरि कुनै के भयो मलाई। अनि त्यस पछाडि चला भन्ने भयो, उसले पनि चलाउँ त अनि चलाउँदाखेरि त प्रिय हो 12 तारिकसम्म त्यो सिलिन्डरहरू चलेको। यो कुराहरू हामी कहिले बिर्सन सक्दैनौँ। परमेश्वरले गर्नुभएको कामहरू। अर्को सिलिन्डर नकिनेजेलसम्म अर्को सिलिन्डर नआउँजेलसम्म उसले भन्दैछ है। अर्को सिलिन्डर नआउँजेलसम्म प्रभुले त्यो सिलिन्डर चलेको हामी खाली सिलिन्डर चलेको। यस्तो प्रकारले प्रभुले थुप्रै गवाईहरू, उसलाई चाहिने कुराहरू, अब लेडिज वाइफले कतिवटा कुराहरू चाहिन्छ है, लुगाफाटाहरूदेखि लिएर परमेश्वरले अचम्म प्रकारले जुटाउन लाग्नुभयो। परमेश्वर हाम्रो लागि कागहरू जुटाउन थाल्नुभयो। एलियाको लागि परमेश्वरले काग जुटाएको जस्तै होइन, परमेश्वरले हामीलाई कागहरू जुटाउनु भयो। तर म भन्न चाहन्छु एलियाको लागि काग परमेश्वरले जुटाउँछ, तर एलिया हो काग चाहिँ आफै खोज्नु हुँदैन। हाम्रो काम चाहिँ मिनिस्ट्री गर्ने हो, काग जुटाउने काम चाहिँ परमेश्वरको। तर अब मिनिस्ट्रीलाई छोडेर चाहिँ काग खोज्दै हिँड्नु चाहिँ हामी हुँदैन। प्रिय तपाईँ मेरो काग भनेर हाम्रो काम सेवाकाई गर्ने हो, काग परमेश्वरले जुटाउनु हुन्छ। यो कुरा चाहिँ हामी दुईजनाको जीवनमा हामी यति देख्छौँ है। त्यस पछाडि सेखाइना ग्लोरी मिनिस्ट्रीमा नयाँ भाइ बहिनीहरू आउन लागे। अनि 2013देखि चाहिँ ओपन हेभन कन्फरेन्स सुरु भयो। प्रभु बोल्नुभयो हामीसँग, लु अब तिमीले ओपन हेभन कन्फरेन्स गर्नुपर्छ भनेर। अनि हामीले 3 धारेबाट ओपन हेभन कन्फरेन्स सुरु गऱ्यौँ। अनि एभ्री इयर यो कन्फरेन्स भएको हामीसँग अब न सपोर्ट छ न केही छ। हामीले कन्फरेन्स यत्रो ठुलो कन्फरेन्स गर्नुपर्छ भने आँट आयो। अनि ओपन हेभन कन्फरेन्स हामीले लाग्यो, सेखाइना ग्लोरी मिनिस्ट्रीले हामीले गर्न थाल्यौँ। अनि हाम्रो थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो वर्सिप लिडर प्रशिष, रुइतेश, मिनाल दादा, अरू कतिजनाहरू छ, बहिनीहरू हुनुहुन्छ खरसाङ, दार्जिलिङ, कालिम्पोङ, नेपाल, भुटान, चारैतिर यसरी थुप्रै आत्मिक छोराछोरीहरू, भाइ बहिनीहरू प्रभुले हामीलाई दिनुभयो। अनि यसरी हाम्रो ओपन हेभन कन्फरेन्स सुरु हुँदाखेरि अब एभ्री इयर ओपन हेभन कन्फरेन्स भइरहेको छ। लास्ट इयर 1 वर्ष नेपालमा, 1 वर्ष भारतमा भइरहेको छ। अनि अस्तिको वर्ष मात्रै भर्खर नेपालमा भएको नै वर्ष 2020मा हामीले लमईमा गऱ्यौँ। त्योभन्दा अगाडि हाम्रो 3 धारेमा भएको थियो। अनि हाम्रो समय पनि जाँदैछ है, अब 15 मिनट जस्तो छ। अनि यो कन्फरेन्सबाट हजारौँ मानिसहरू आशिष हुन लाग्यो। हामी हजारौँ लाखौँ चवनहरूलाई भेट्न सक्यौँ। अनि मेरो आशिष हुन लाग्यो परमेश्वरले दिनुभएको कुरोबाट। अनि प्रभुले एभ्री टाइम जुटाउनु भयो, एभ्री टाइम प्रभुले जुटाउनुहुन्थ्यो। योपालि पनि कन्फरेन्स गर्ने अगाडि हाम्रोमा 1 रुपियाँ 3 दिन अगाडिसम्म केही पनि थिएन। हाम्रो केटाहरू प्रार्थना गऱ्यौँ, प्रभु जे हुन्छ। प्रभुले अक्षम प्रकारले जुटाउनु भयो। मलाई याद छ केही वर्ष अगाडि 3 धारेमा हामीले कन्फरेन्स गर्दाखेरि अब हामी सामान लिएर कन्फरेन्स जानुपर्ने, 2 बोरा चामल, अलिकति चिनीहरू के अलिअलि किन्दाखेरि पैसा सक्यो। अब छैन केही पनि पैसा। तब त्यो गाडी लाने पैसा पनि थिएन हाम्रोमा।
तब हाम्रो केटाहरूले क्याब बिचमा राखेर आफू भएको 200-500 रुपियाँ कति कति हालिदियो अनि त्यसले गाडी भाडा लगेर गयो। तर 3 दिन कन्फरेन्स भयो, 3 दिनमा परमेश्वरले हामीलाई 2 लाख रुपियाँ छुट्याइदिनु भयो। अनि अचम्मको कुराहरू हामीले देख्न थाल्यो प्रिय। अनि त्यस पछाडि डुवर्समा प्रभुले लानुभयो, डुवर्सका आदिवासीहरूको बिचमा 2 वर्षसम्म कन्टिन्यू खरसाङबाट अनि सिलगढीबाट डुवर्स जाँदै गरे। त्यहाँनिर प्रभुले त्यो डुवर्सको चियाबारीहरूमा आदिवासीहरूको बिचमा त्यहाँ टिबी लागेका मान्छेहरू, क्यान्सर लागेको मान्छेहरू अचम्म प्रकारले प्रभुले निको पार्नु भयो तिनीहरूलाई। भूत लागेकाहरू छुटकारा पाउन लागे अनि पवित्र आत्माको शक्तिशाली कुराहरू त्यहाँनिर हुन लागे अनि कतिजनाले त्यहाँ बप्तिस्मा लियो अनि प्रभुको शक्तिशाली कामहरू हुन लागे। अनि त्यस पछाडि प्रभुले नेपालमा लानुभयो, भुटानमा, अनि हामी धेरै ठाउँमा गयौँ म अनि मेरो श्रीमती। अनि अब यसरी सेवाकाई गर्दा उसले सानोमा सधैँ चाहिँ उसलाई लानु सक्दिनँ, प्रायः हाम्रो टिम जान्छौँ किनभने मेरो नानी पनि छ अहिले जोर्डन। अब उसले भन्छ उसले धेरै स्ट्रगल गर्नुपर्छ, ऊ एक्लै नानीसँग बस्नुपर्छ, तर उसले कहिले पनि मलाई सेवाकाईमा रोक्नुहुन्न प्रिय। मलाई थाहा हुन्छ ऊ एक्लै हुन्छ नानीसँग, अब म जानुपर्छ, कता कता जानुपर्छ। प्रायः ट्राभलिङ मिनिस्ट्री भएकोले गर्दाखेरि घरमा प्रायः हुँदैनौँ, बाहिर जान्छौँ। तब उसले त्यही रितमा साथ दिन्छ मलाई। त्यो एक कुरै फोन गरेर वाक्य पनि लगाउँदैन, उसलाई थाहा हुन्छ मेरो बुढाले सेवाकाई गर्दैछ भनेर। उसले कहिले पनि मलाई त्यो डिस्टर्बहरू गर्दैन अनि जहाँ जहाँ पनि मलाई स्वतन्त्र छोडिदिएको कारणले गर्दाखेरि आज म परमेश्वरप्रति यति धन्यवादी छु प्रिय। उसको अलिक त्यो अनुभव तपाईँले सुन्दा छोटकरीमा 2-3 मिनट। अब घरमा कोही बेला एक्लै बस्नुपर्छ, तब परमेश्वरले नै उसलाई सहायता गर्नुहुन्छ त्यो कुराहरू। सोध्नु इन्टरभ्यू लिएको जस्तो गरेर अब तिमी कोही बेला घरमा एक्लै हुन्छौ नानीसँग, त्यति बेला अब तिमीले छ मलाई साथ दिइरहेको छौ, त्यति बेला कस्तो अनुभवहरू हुन्छ? खुसी लाग्छ खुसी लाग्छ भनेर भनिरहेको छ। खुसी लाग्छ, सेवाकाई गरिरहेको छ, मलाई त्यो केही फिलिङै हुँदैन। अब सेवाकाई गरेर चाहिँ प्रभुको लागि कुछ गरिरहेको छ भन्ने त्यसमा खुसी लाग्छ, मलाई त्यो केही उयो हुँदैन। गएको छ भने रिस उठ्दा पनि विश्वास गर्छु, ट्रस्ट गर्छु है। जब सेवा सक्छु उसले मलाई टाइममा फोन गर्छ, टाइममा फर्किन्छ भन्ने त्यो याद छ मलाई। त्यसमा मलाई कुनै प्रब्लम छैन, तर सेवाकाई चाहिँ गरेको हुनु पऱ्यो। अरूमा सेवाकाईमा जाँदा चाहिँ त्यस्तो। ओके। अनि हामी यसरी म सेवाकाईमा जाँदा उसले मलाई साथ दिनुहुन्छ, म टिमलाई लिएर भाइ बहिनीहरूलाई लिएर जानुपर्छ, कहिले पनि मलाई यसरी रोक्नुहुन्न। अनि अर्को कुरा चाहिँ छुट्टी हुँदाखेरि उसलाई लान्छु म। हामी सिलोङ गयौँ सेवाकाईमा 4 दिनको त्यहाँ ठुलो कन्फरेन्स भएको थियो, उसलाई लगेर गएँ। उसले मलाई वचन बोल्नुमा पनि सहायता गर्नुहुन्छ, नेपालको विभिन्न ठाउँहरूमा पनि यसरी गयो अनि वचनहरू बोल्नुमा पनि सहायता गर्नुभयो। अनि अब यसरी हाम्रो जीवनको तितो मिठो अनुभवहरू त यस्तै छ। परमेश्वरले गर्नुभएको कामहरू अहिलेसम्म पनि थुप्रै भाइ बहिनीहरू हामीसँग छ। अनि यति राम्रो राम्रो भाइ बहिनीहरू छ हामीसँग, दार्जिलिङमा भाइ प्रशिष, रितेश, नितेश, निहाल भाइ, अरू थुप्रै भाइहरू खरसाङमा, हाम्रो ब्रदर तिमोथी, उहाँको परिवार हाम्रो एकदमै मिल्ने साथी हुनुहुन्छ। ब्रदर तिमोथी, बहिनी उहाँ बुहारी, अनि डल्ले परिवार हाम्रो दोस्रो घर भएको छ मामरिङ HFCको पास्टर बाउ पास्टर गिदो, अनि हाम्रो यता सिलगढी मैले आनन्द भाइ, अनि यसरी नै गाडीधुरातिर हाम्रो भवन परिवार जेसे हुन्छ। एकदमै हामीलाई माया गर्ने परिवारहरू खरसाङमा मरु थुप्रै यस्तोहरू छ। अनि हामी धन्यवादी छौँ उनीहरूको लागि। हाम्रो भाइ हनोक भयो, म एकदमै धन्यवादी छु है। भाइ बहिनीहरूले यसरी सेवाकाईमा सघाइरहेको छ। हामी त जहिले पनि यसरी सेवाकाई गर्छौँ, हामी प्रभुलाई भन्छौँ प्रभु हाम्रो जीवन हामीले तपाईँलाई दिएको छौँ। अनि म अनि मेरो श्रीमती हामी जहिले प्रभुलाई भन्छौँ प्रभु हामी तपाईँको सेवाकाई गरिरहेको छौँ, तपाईँले जे गर्नुहुन्छ हामीलाई वी एक्सेप्ट दिस, हामीलाई एकदमै हामी तयार छौँ भनेर भन्छौँ है। अनि हामीलाई भोलिको दिनमा प्रभुले जहाँ लानुहुन्छ जे गर्नुहुन्छ वी आर विलिङ लर्ड भनेर हामीले भनिरहेको छौँ। अनि प्रभुले यसरी हाम्रो जीवनमा उतार चढावहरू ल्याउनु भयो, थुप्रै उतार चढावहरू आयो। जीवनमा हुनु पनि जरुरी छ प्रिय, तलमाथि हुन जरुरी छ। मरेको मान्छेको चाहिँ त्यो सिधा हुन्छ नि, देख्नु भएको छ अपरेसन थिएटरतिर, तपाईँले अपरेसन थिएटरमा जानुभयो त्यो मरेको मान्छेको सिधा देखाउँछ, तर जिउँदो मान्छेको चाहिँ उतार चढावहरू टै हुन्छ नि। हामी जिउँदो भएको कारणले गर्दा जीवनमा उतार चढावहरू आउँछ, यही हो प्रमाण हामी जिउँदो छौँ भनेर। तर प्रिय हो एउटा कुरा चाहिँ हामीले देखेको छौँ, परमेश्वरको विश्वासयोग्यता, परमेश्वरको भलाइ, परमेश्वरको करुणा कहिले पनि प्रभुले हामीलाई छोड्नुहुन्न। अनि उहाँको सेवाकाईभन्दा ठुलो कुरो चाहिँ केही पनि छैन, मलाई यस्तो लाग्छ। एज अ म प्रभुको काम गर्ने भएको कारणले गर्दा प्रभुको सेवाकाईभन्दा ठुलो कुरो केही पनि छैन। अनि अर्को कुरो चाहिँ अब अन्तिम कुरो म के भन्न चाहन्छु भन्दा, धेरैले हामीलाई सजेस्ट गर्नुभयो तिमीहरूले अब चर्च खोल्नु नि भनेर। धेरैले मलाई भने तपाईँ पास्टर हुनु सक्नुहुन्छ, चर्च खोल्नुहोस्, तपाईँको चर्च ठुलो हुन्छ भनेर यसरी भन्थ्यो। उसलाई पनि भन्थ्यो अब तिमी चर्च खोल्नु भनेर।
अनि प्रभुले मलाई एउटा कुरा देखाउनु भएको कारणले गर्दाखेरि मेरो कलिङ प्रभुले मलाई जो चाहिँ देखाउनु भएको छ त्यसमा हिँड्नुपर्छ भन्ने कुरा म विश्वास गरेको कारणले गर्दाखेरि हामीले कहिले पनि चर्च भन्ने कुरा गरेनौँ। अनि हाम्रो यो भिजन पनि नभएकोले गर्दाखेरि आई हेभ अ चर्च, मेरो चर्च छ दार्जिलिङमा हिमाचल मसी मण्डली पास्टर मोजेस मङ्गराती हिजो उहाँ र उहाँको भाउजू बोलिरहनु भएको थियो। दे आर माई पास्टर, वी लभ देम, हामी यति माया गर्छौँ हामी साथीहरू। अनि उहाँले पनि मलाई माया गर्नुहुन्छ। अनि सेवाकाईमा जहाँ जहाँ जान्छु उहाँले प्रार्थना गरिदिनुहुन्छ। अनि महिना 2 महिनामा एकचोटि आफ्नो चर्चमा गएर हामी यसरी सँगै सेवाकाई गर्छौँ। अनि यसरी हामीले परमेश्वरले हामीलाई चर्च खोले अगुवाई गर्नु भएन, तर ठाउँ ठाउँमा जाने। अनि त्यसरी नै कर्सियङमा सिद्धिएर हामीलाई प्रभुले सिलगढीमा ल्याउनु भयो। अनि जबदेखि सिलगढीमा आयौँ, सिलगढीमा आएकोदेखि चाहिँ परमेश्वरले यति बिघ्न ठाउँहरूमा लानुभयो, यति बिघ्न हामी व्यस्त भयौँ। नेपालमा, भुटानमा, भारतको विभिन्न ठाउँहरूमा अनि यसरी हामी सेवाकाईमा जाँदाखेरि हामीले देख्यौँ एज अ कपल। अनि थुप्रै यसरी भाइ बहिनीहरूलाई गाइड गर्ने, उनीहरूलाई प्रभुको विषयमा भन्ने प्रभुले हामीलाई अनुग्रह दिनुभयो। आइ एम टेलिङ यू, यो हाम्रो जीवनको गवाई हो। प्रभुले हामीलाई कहिले पनि छोड्नुहुन्न। इभन द हामी कोही बेला अविश्वासी भए पनि परमेश्वर विश्वास योग्य हुनुहुन्छ। अनि म अनि मेरो वाइफ चाहिँ हामी तपाईँहरूलाई यो कुरा भन्न चाहन्छौँ, हामी दुईजनाले मिलेर हाम्रो प्रभु विश्वास योग्य हुनुहुन्छ। प्रभुमाथि, परमप्रभुमाथि भरोसा गर्नेहरू चाहिँ धन्यको हो प्रिय। अनि जब जीवनमा सतावटहरू आउँछ, जब जीवनमा भनाइहरू आउँछ, वी डोन्ट निड टु एक्सप्लेन आवरसेल्फ। हामीले आफूलाई एक्सप्लेन गर्न पर्दैन। गड इज देयर फर अस। हाम्रो शरणस्थान र हाम्रो वकिल चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ प्रिय। अनि म तपाईँहरू सबैलाई, अहिलेको भाइ बहिनीहरूलाई पनि हामी एन्करेज गर्न चाहन्छौँ, विवाहको लागि प्रार्थना गर्नुहोस्, विवाहको लागि प्रार्थना गर्नुहोस्। अनि आफ्नो जीवनबाट परमेश्वरको महिमा गर्नुहोस्। जति पनि लिडर्सहरू हुन्छ म तपाईँलाई एन्करेज गर्न चाहन्छु। अहिले यङ लिडर्सहरू चाहिँ स्ट्रगल गरिरहेको छ कतिले। म कुरा भन्न चाहन्छु, परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। इफ इट इज गड्स विल, इट इज गड्स विल। इच्छा प्रभुको भने बिल पनि प्रभुले तिरिहाल्नुहुन्छ। अनि परमेश्वरले जुटाउनुहुन्छ। अहिलेसम्म पनि यी दिनहरूमा पनि धेरैजनाले हामीलाई भन्छ, तिमीहरूलाई कसरी तिमीहरू आफ्नो जीवन अगाडि बढाउँछौ। तपाईँ हामी भन्न सक्छौँ हामीसँग हाम्रो परमेश्वर छ। हामी त्यही भन्छौँ, हामीसँग हाम्रो प्रभु हुनुहुन्छ। अनि प्रभुले हामीलाई अगाडि लानुहुन्छ, आप्पाले हामीलाई अगाडि लानुहुन्छ भनेर हामी भन्छौँ। अनि प्रिय हाम्रो भन्ने त्यति बेसी छैन है, हाम्रो समय पनि सिद्धिरहेको छ। हामी यही कुरा भन्न चाहन्छौँ, हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कामहरू। अनि अहिले हालैमा हाम्रो टिम छ, ठुलो टिम छ, नेपाल, भुटानबाट कतिजना भाइ बहिनी, जस्तै हामी भुटान गएको थियौँ, त्यहाँ भाइ बहिनीहरू। अनि नेपाल, भुटान, सिलगढी, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, अनि विभिन्न ठाउँहरूबाट यसरी भाइ बहिनीहरू हामी भेटेर सेवाकाई गर्छौँ। अनि विभिन्न ठाउँहरूमा परमेश्वरले यसरी हामीले लानुहुन्छ। अनि हामीले प्रभुको भलाइ र करुणालाई देखेको छौँ। अनि परमेश्वरको काम गर्ने तरिकालाई हामीले देखेको छौँ। अनि लिभ अ लाइफ बाई फेथ, विश्वासमा जिउने कुरा प्रभुले हामीलाई सिकाउनु भएको छ प्रिय। अनि हामी खुसी छ तिमी एकदमै सिज अलवेज ह्याप्पी है। ऊ जहिले पनि खुसी नै रहन्छ। कतिवटा कुरा ऊ सानोदेखि होस्टेल बसेको कारणले गर्दा कतिवटा कुरा उसलाई आउँदैन थियो। ऊ सानोदेखि क्लास कति वर्षदेखि 7 वर्षदेखि 7 कि 8 वर्षदेखि ऊ मास्टर्स गरुन्जेलसम्म ऊ होस्टेल बसेको। अनि उसलाई त्यति कतिवटा कुरा आउँदैन थियो। तर हामीले एक दुसरालाई एडजस्ट गर्न सिक्यौँ, सहन सिक्यौँ। हामीले एक दुसरालाई हामीले काउन्सिलिङ पनि गऱ्यौँ, सिक्यौँ। अनि आज सबै कुरा प्रभुले सिकाउनु भए। अनि म पनि उसलाई सहायता गर्छु, उसले पनि मलाई सहायता गर्नुहुन्छ। अनि हाम्रो जीवन प्रभुको कृपामा अगाडि बढिरहेको छ। अनि हामी सबभन्दा ठुलो चाहिँ प्रभुको उपस्थिति प्रशस्त गरी हामीले देखेको छौँ। हामीलाई प्रभुले एउटा असल छोरा दिनुभएको छ, जोर्डन। जब ऊ गर्नमा थियो प्रार्थना गरिरहेको थियो, प्रभु मलाई छोरी दिनुहोस्, तिमीले पनि छोरी भन्दै थिएँ, उसले पनि छोरी दिनु, हामीलाई छोरी मनपर्ने, प्रभु छोरी दिनुहोस्। तिमीले छोरा भने उसले छोरा, मैले चाहिँ छोरी, मलाई चाहिँ एकदमै छोरी भनेर मनपर्थ्यो। जोर्डन गर्भमै छ अब। अनि मैले चाहिँ छोरी दिनुहोस् भनिरहेको थियो। अनि जोर्डन गर्भमा सायद यस्तै 6 महिना जस्तो हुँदाखेरि एकजना प्रभुको दासको लागि प्रार्थना गरिरहेको, उसले भन्नुभयो प्रभुको दासले, अब यो गर्भमा त एउटा अगमवक्ता छ है, उसले प्रभुको सेवा गर्छ, छोरा छ भनेर। तब म कन्फर्म भएँ, अब हाम्रो छोरा हुँदो रहेछ भनेर। अनि मैले त्यति बेला प्रभुलाई भनेँ, प्रभु धन्यवाद छोराको लागि, धन्यवाद भनेर। अनि साँच्चै नै प्रभुले हामीलाई एउटा असल छोरा दिनुभएको छ, जोर्डन। अहिले ऊ 7 वर्ष, यो जुलाईमा 7 वर्ष पुग्छ। हालैमा हामी बाबुभाषाको सिलगढीको बाबुभाषामा बसेर यसरी सेवाकाई गरिरहेको छौँ। अनि अहिले लकडाउनले गर्दाखेरि अनलाइन सेवाकाईहरू भइरहेको छ। अनि हामी विश्वास गर्छौँ यो पेन्डेमिक पनि चाँडै हटेर जान्छ। अघि मैले एक जग्गा भनिरहेको थिएँ, मुसालाई परमेश्वरले
जब चुनेर भन्नुभयो मुसा तँ जानुपर्छ फिरौनकोमा, तैँले मेरो मान्छे छुटाउनु पर्छ भनेर, तब मुसाले परमेश्वरलाई भन्छ हु आई एम, म को हो भनेर भनेको छ। तब परमेश्वरले मुसालाई जवाब दिन्छ एक्सोडस च्याप्टर 3 मा, आई एम द्याट आई, म जो हुँ। मुसाले चाहिँ आफ्नो परिचय माग्छ परमेश्वरलाई, परमेश्वरले मुसालाई आफ्नो परिचय दिन्छ। यो कुराले मलाई एकदमै आशिष पुऱ्याएको छ। मुसाले आफ्नो परिचय मागिरहेको छ फिरौनकोमा जानुको लागि, परमेश्वरले चाहिँ आफ्नो परिचय दिइरहेको छ। यसले हामी के देखाउँछ भन्दा, मोसेस हु आर यु द्याट इज नट इम्पोर्टेन्ट, हु इज यर गड द्याट इज इम्पोर्टेन्ट। मुसा जोसुकै होस् तर परमेश्वर को हो, उसले चुन्ने परमेश्वर को हो, त्यो चाहिँ इम्पोर्टेन्ट हो। अनि प्रभुले यो कुरा मलाई भन्छ, म्याक्स हु इज म्याक्स द्याट इज नट इम्पोर्टेन्ट, तर म्याक्सलाई चुन्ने परमेश्वर को द्याट इज इम्पोर्टेन्ट। तपाईँ को हुनुहुन्छ त्यो ठुलो कुरो होइन, तपाईँलाई चुन्ने परमेश्वर को त्यो चाहिँ एकदमै ठुलो परमेश्वर, तपाईँलाई चुन्ने परमेश्वर को त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो हो। अनि प्रिय हो, यही कुरा भनेर हामी आज हाम्रो यो जीवनको यात्रालाई हामी अब प्रार्थना गरेर हामी यसलाई टुङ्गाउन चाहन्छौँ। अनि यो कुरा हामी भन्न चाहन्छौँ, हु आर यु द्याट इज नट इम्पोर्टेन्ट, हु इज गड द्याट इज इम्पोर्टेन्ट। हामीले यो कुरा सिक्यौँ, हामी को ठुलो कुरो होइन, हाम्रो परमेश्वर को त्यो चाहिँ ठुलो कुरो। अनि जब हामी परमेश्वरमा भर परेर हिँड्छौँ भने ठुलो गोलियतहरू पनि सानो देखा पर्छ है, किनभने परमेश्वरलाई हेर्ने मान्छेहरूले समस्याको साइजलाई हेर्दैन, परमेश्वरले के गर्नु सक्छ त्यसको साइजलाई हेर्छ। र परमेश्वरलाई धन्यवाद होस्। ओके, वी वुड लाइक टु प्रे फर यु। हामी तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छौँ, हाम्रो लागि प्रार्थना गरिदिनु होला, ताकि आउने दिनहरूमा अझै यस्तो जवानहरूलाई, विशेष जवानहरूको बिचमा सेवाकाई भएको कारणले गर्दा अझै ठाउँमा जान सकौँ, अझै जब जहाँ खाँचो छ त्यो ठाउँमा पुग्न सकौँ भनेर। अनि हामी हाम्रो पास्टर मोजेस मङ्गराती मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छौँ। दे आर प्रेइङ फर अस एभ्री टाइम, सधैँ प्रार्थना गरिरहेको छ। हाम्रो भाइहरू अहिले हाम्रो प्रेजेन्ट, हाम्रो वर्सिप टिममा आउने भाइहरू, हाम्रो प्रशिष भाइ, रितेश भाइ, नितेश भाइ, निहाल, सञ्जीवनी बहिनी, जेरोबा बहिनी, अरू अनुपा बहिनी, नेपालमा भएको हाम्रो डेभिड भाइ, रोजदीप, चितवनमा भएको दाजुभाइहरू, साथीहरू, नेपालभरि भएको, लमङमा भएको साथीहरू, हामी तपाईँहरू सबैलाई पनि धन्यवाद दिन्छौँ। वी लभ यु, हामी तपाईँलाई माया गर्छौँ। एन्ड प्रे वी नो यु आर प्रेइङ फर अस। हाम्रो लागि तपाईँहरूले प्रार्थना गरिरहनु भएको छ, हामी जान्दछौँ। वी आर अल्सो प्रेइङ फर यु, हामी पनि प्रार्थना गरिरहेको छौँ। सो प्रिय हो, जबसम्म प्रभु आउनुहुन्न, प्रभुमा विश्वासयोग्य भएर प्रभुको सेवाकाई गरिरहौँ। हामी प्रभुको काम गर्छौँ, प्रभुले हाम्रो काम गर्नुहुन्छ। आमेन। हामीले जति प्रभुको काम हामी अगाडि बढ्यौँ, प्रभु परमेश्वरले हाम्रो लागि सबै कुरा जुटाउँदै जानुभयो। अनि यसरी परमेश्वरको कामलाई हामीले देखेको छौँ। ओके, सो नाउ वी प्रे। हामी प्रार्थना गरौँला। अनि मेरो श्रीमतीले सायद भनिसक्नु भएको छ है सबै कुरा। ओके, ओके, सो वी प्रे। ल आउनुहोस् हामी प्रार्थना गरौँ, हाम्रो आँखाहरू बन्द गरेर। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि विशेष हामी आरआर ब्युटिफुल फेथ पेजको एडमिनको लागि प्रार्थना गर्छौँ। उहाँहरूले यसरी आज यो हाम्रो जीवनको यात्रा कार्यक्रमबाट धेरैका लागि आशिष कारण भएको छ, हामी आफै पनि आशिषित भएको छ। उहाँहरूलाई प्रशस्त आशिष दिनुहोस् उहाँ। अनि परमेश्वर बाबु, यो सेवाकाईबाट चाहिँ संसारभरि भएका विश्वासीहरू आशिषित हुन सकेको होस्। जतिजनाले आज यो कार्यक्रम हेरिरहेको छ उनीहरू प्रत्येकलाई आशिष दिनुहोस्। अनि विश्वासमा जसरी तपाईँले हामीलाई जिउन सिकाउनु भएको छ, जीवनभरि तपाईँप्रति विश्वासयोग्य भएर जिउनमा तपाईँले हामीलाई सहायता गर्नुहोस् उहाँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो सबै भाइ बहिनीहरूको लागि प्रार्थना गर्छौँ, सबैको जीवनमा निरन्तर तपाईँको आशिष तपाईँले दिनुहोस् उहाँ। धन्यवाद दिन्छौँ यो समयको लागि। मेरो श्रीमती अनि म, जसरी तपाईँले हामीलाई यो जीवन दिनुभयो, हामीलाई एक बनाउनु भयो प्रभुजी, हामी प्रार्थना गर्छौँ जीवनभरि यसरी तपाईँको एकतामा रहेर तपाईँको सेवाकाई गर्नुमा तपाईँले हामीलाई सहायता गर्नु। जति पनि कपालहरूले यो कुरा हेरिरहेको छ उहाँहरूको जीवनमा हामी आशिष बोल्छौँ बुबा। आज यसरी वन्डरफुल कपालहरू हामीले यो हाम्रो जीवनको यात्रामा सुनिरहेको छ, उनीहरूको जीवनमा पनि बडो पनि हजारौँ यसरी कपालहरू आशिषित भइरहेको छ। प्रभुजी, प्रत्येकको जीवनमा तपाईँको विश्वासयोग्यता तपाईँले देखाउनु भएको छ। तपाईँ यसो महिमित हुनुहोस् बुबा। धन्यवाद दिन्छौँ सबै कुरोको लागि, नाजरतको येशू ख्रिस्टको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैलाई चाहिँ पछि हामी गीत गाउन सक्दैनौँ है, त्यसले गर्दाखेरि हामी गीत गाउँदैनौँ। सो वी लभ यु। हुन्छ, मोजेस ब्रदरलाई पनि धेरै धेरै धन्यवाद छ, हाम्रो आरआर ब्युटिफुल फेथको एडमिनलाई पनि वी लभ यु।